तेल अलरेडी थिएन चाहिँ त्यही पनि अलिकति राखिदिएको मैले 19 12 लिटर आएछ यार एक लाइनमा So time is around 2:30 So हामी चाहिँ भर्खरै fuel up गरेर अब निस्किँदैछौँ We have around 9 hours and 10 minutes of drive ahead which is around 910 kilometers हामी अब ब्रेक लिँदै जान्छौँ हैन त्यो कस्तो हुँदैछ त start of the journey अलिकति निन्द्रामा चल्दिरहेछौँ भ्लग गर्ने नआउने बित्तिकै मलाई त पहिला भ्लग गर्ने नआउने बोल्नै नआएको जस्तो लाग्यो We are making a trip to Tasmania So आज चाहिँ हामी मेलबर्नबाट कटेर जिलोङ भन्ने ठाउँमा जान्छौँ आज बेलुका 5:45 PM को चाहिँ हाम्रो क्रुज सिप चढ्नु पर्ने छ त्यही भएर हामीहरू निस्किरहेछौँ सो 5-6 घन्टा हामीसँग ड्राइभिङ टाइम बाहेक 5-6 घन्टा एक्स्ट्रा छ होइन सो त्यति त चाहिन्छ पनि किनकि नन स्टप ड्राइभ गरिन रोकी जानको लागि चाहिँ हामीसँग 5 घन्टा एक्स्ट्रा छ सो सुड बी फाइन आई गेस खानेकुराहरू हामीले त्यस्तो केही किनेको छैन अब मेबी 2-3 घन्टामा अब लिन्छौँ 2 बजीदेखि के खाइन्छ र भनेर किनेर So right guys, see you in a while. Debuti चाहिँ निदाइसकेको छ त्यस्तै छ बाटो होइन 110 को हाइवेमा सबैले छिन्दै चिलमा गइरहेको छ होइन So time is around 5:30 म पनि अब एकछिन एक निदा सुतेर उठेको होइन लास्ट निदा लाइरहेको So I've done around 170 kilometers 7 hours 18 minutes देखाइरहेको छ पनि निदाएँ एकछिन म पनि एकछिन सुतेँ लास्ट निदा लाइरहेको थियो आजको वेदर चाहिँ एकदम क्लाउडी वेदर देखिरहेको छ है पानी पर्ला जस्तो चिसो वेदर छ 12 degrees outside So yeah, continue cruising around So guys, quick update हैन windmillहरु टन्नै देखिरहेको रहेछ दामी लागेर Time is around 5:46 Beautiful lot of windmills First time देखेँ यार है लाइफमा फर्स्ट टाइम windmill देखेँ windmill भन्छ हैन यस्तो बिस्तारै घुमिरहेको हुन्छ तर कति धेरै त्यसले इलेक्ट्रिसिटी प्रोड्युस गरेर हुन्छ होला क्या त्यो कत्रो ठुलो हुन्छ त्यो थाहा छ त्यो यहाँबाट रियालिटीमा यतिकै हेर्दा धेरै ठुलो देख्दैन नि है त्यो एउटा पंखाको ठुलो हुन्छ नि त्यो पंखा त्यो ट्रान्सपोर्ट गरिरहेको होला यहाँनिर उहाँसम्म हुन्छ ट्रक यत्रो लामो ट्रकमा ट्रान्सपोर्ट गरेर हुन्छ कि सही देखिरहेको नाइस So time is around 6:55 Going भन्ने ठाउँमा ब्रेक लिएको वाशरुम ब्रेक So cold तिमी वाशरुम जानु पर्दैन खै कस्तो जाडो हो यार आइदिने त नहुने यार No degree So we have done around 313 kilometers Time is almost 7 5 hours and 56 minutes of travel remaining 596 kilometers Around 7:26 we have stopped at the McDonald's to have a breakfast भोगान थालिसक्यो हैन कति जाडो भयो यार McDonald's चाहिँ खाइदिन्न भोक लागिसक्यो जाडो भइसक्यो Got the meal Oh my god, चाहिँ लास्ट मन पर्छ क्या तातो क्या It's 10:30 हामी चाहिँ यहाँ होलब्रुक भन्ने ठाउँमा रेस्ट एरियामा स्टप लिएको यहाँ यस्तो सबमरिन टाइप्स रहेछ हैन सबमरिन माथि चढ्न मिल्ने रहेछ नाइस वाशरूम ब्रेक एन्ड यहाँबाट चढ्यौँ न अब सबमरिन के भयो
तर के हो यहाँ तल पनि जानु मिल्दो रहेछ के तल पनि जानु मिल्दो रहेछ नि त्यस्तो चढ्नै ल So update guys, it's 11:29 हैन अब एकछिन यहाँ ड्राइभर चेन्ज म चाहिँ अब पिलियन राइडर भइदिएर एकछिन अब पारामा हैन पिलियनको लुफ्ट उठाइदिइरहेको छु देव इज ड्राइभिङ ट्र्याक्टर क्रुजमा 90 मा सो मलाई चाहिँ यहाँ सिडनीमा ड्राइभ गर्ने र मेलबर्नमा ड्राइभ गर्ने अलिकति फरक अलिक डिफ्रेन्स चाहिँ के फिल भयो भन्दाखेरि अलिकति साइड दिएन रहेछ यहाँको मान्छेहरूले हतार गर्दो रहेछ साइडलाइट बाल्यो भने यसो अलिकति गिभ वे गर्दैन रहेछ जस्तो लाग्यो अलिकति चाहिँ अनि अर्को भनेको चाहिँ अलिकति साइनहरू डिफ्रेन्स छ तिमी चाहिँ यहाँ जाम धेरै छ 1 घन्टा 5 मिनट जिलङको लागि जानुपर्ने छ हामीलाई अब डाइरेक्ट अब जिलङ पोर्टमा भेट्नु पर्ला नि हैन सो अपडेट गाइस टाइम इज अराउन्ड 5:35 हामी चाहिँ यहाँ जिलङ आइपुगिसकेका छौँ 17 मिनट्समा चाहिँ यो पोर्टमा पुग्छ हैन स्पिरिट अफ ताजमेनिया चढ्ने पोर्टमा पुग्छ यहाँ म चाहिँ यहाँ रेलवे क्रसिङमा परिरहेको छु यो फर्स्ट टाइम रेलवे क्रसिङमा परेको म खास हैन सिडनीमा परेकै थिएन हैन ल गाइजहरू हेरौँ है यो चाहिँ मेलबर्नको ट्रेन भनौँ न जिलङको ट्रेन आयो हाइवेमै आउँदो रहेछ ल मेड इन भिक्टोरिया फर भिक्टोरिया सिडनीको जस्तै जस्तै रहेछ कलरहरू डिफ्रेन्ट छ होइन अलिकति थ्याङ्क यू सो मच हेभ अ गुड डे छिर्यो सिटभित्र छिर्यो है हामी सिटभित्र छिर्दैछौँ नाइस कस्तो खतरनाक सिप रहेछ है ल सिटभित्र पुग्यो निस्किन्छ होला होइन पुरा हल्वे हुँदो रहेछ है टाइटेनिकवाला फिलिङ आयो नि मलाई त है खिसिरहेको छु पुरा टाइटेनिकवाला फिलिङ छ यार डुब्यो भने त पुरा पानी पानी हुन्छ होला नि त साइको हुन्छ लियो एक्जस्ट रहेछ नि त त्यही भएर आवाज आएको सही होला दामी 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 टेकमा आइपुग्यो हामी के खाऊँ न भाइ भोक लागिरहेको 3 minutes to cook. Yep, you just collect from this side. थ्याङ्क यू सो मच म्याम कति जायो तर लास्टै सानो रहेछ होइन साइज चाहिँ सोध्यो भन्दा पोर्सन लास्टै सानो रहेछ स्मल साइज पिज्जा मजाले राख न हुँदैन टोब्यासको के पिरो हुन्छ र हामीले त्यहाँ डल्ले खुर्सानी खानेहरूलाई सोच्दा अब टोब्यासको पिरो राख न बिउ मजाले त्यस्तो पिरो हुन्न क्या यहाँ फुड आइसक्यो होइन यहाँ अनि सिफ्ट स्टार्ट गरेको पुरा भाइब्रेट भइरहेछ यार पुरै भूकम्प आइदिइरहेछ धर गरेर डेन्जर हुँदो रहेछ यार म मुभ भएको भिडियो खिचेर आउँछु ल अगाडि हामी चाहिँ मुभ हुन थाल्यो होइन सिफ्ट चाहिँ मुभ हुन थाल्यो डेन्जर हुँदो रहेछ यार नाइस